देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नको निमित्त हामी राजनीतिमा आएका हौ। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ, म तपाईँहरूलाई निर्धक्काउन अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर, हामीलाई राम्रोसँग थाहा छ। र तपाईँले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ, त्यो अभिमत हामी सम्मानपूर्वक सदुपयोग गर्नेछौँ। र केही दिनपछि त्यो संसद जहाँ तपाईँले हामीलाई अत्यधिक बहुमत अत्यधिक मतान्तरले मलाई पठाउनु भएको थियो, त्यो संसदमा म पुनः जानेछु। मैले सायद यस अगाडि प्राप्त गरेको सांसदको लोगो साँचेर राखेको छु। सम्भवतः संसदको पहिलो दिन म दुईवटै लोगो लगाएर जानेछु। त्यो चाहिँ चितवनवासी दुईवटा लोगो चितवनवासीको सम्मानका लागि हुनेछ। त्यो दुईवटा लोगो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनको निमित्त देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछौँ भन्ने सङ्केत हुनेछ। र त्यो दुईवटा लोगो अहिलेको चितवनमा देखिएको भन्दा पनि गोबर गरी मेहनत गरेर आउँदो निर्वाचनमा नतिजा हासिल गर्ने एउटा सङ्केतका रूपमा हुनेछ त्यो दुईवटा लोगो। म सबैलाई अन्त्यमा निर्वाचनलाई सौहार्दपूर्ण सम्पादनका सञ्चालन गरी अहिलेसम्म आइपुग्दा जुन तदारुकता देखाउनु भयो, सम्मानित निर्वाचन आयोग, चितवनका निर्वाचन कार्यालयका प्रमुख जीवहरू, पदाधिकारीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सदस्यहरूलाई जसको अवरात र मेहनतले आज हामीले आफ्नै अघिल्लो रेकर्डलाई तोड्न सक्यौँ, धन्यवाद चितवन राष्ट्रका सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। नागरिक समाज सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, संसारकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न सामाजिक अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु। प्रशासन प्रहरी सबैलाई धन्यवाद दिन चाहन्छु। जति पनि भोलिन्टियर हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो सँगसँगै तनहुँवासी सम्पूर्णलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। बारावासी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हरेक पेसा र व्यवसायमा रहेर हामीलाई माया गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यो निर्वाचन र अघिल्लो निर्वाचन हुँदै आफ्नो मनमा बसेको राजनीतिक दललाई जिन्दगीभरि भोट हालेको आफ्नो चुनाव चिन्हलाई यसपटक एकातिर राखेर त्यो मनमा हामीलाई बसाउनु नै अन्य राजनीतिक दलका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नमन छ। हामी आफ्नो तर्फबाट औरात र मेहनत गरेर यो ठाउँका नमुना ठाउँ बनाउनको निमित्त काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो साथ निरन्तर चलिरहोस्। आउनु 5 वर्ष हामी संगठन विस्तारको कार्यमा अगाडि बढाउनेछौँ। चितवनले देखाइदिएको छ कि भोट कसरी हाल्नुपर्नेछ भनेर। अब आउने निर्वाचनमा भोट कसरी हाल्ने र आफ्ना नेतालाई घन्टीमा आगलाई कसरी जिताउने भन्ने कुरा कसैलाई प्रश्न भए चितवनको यसपटकको निर्वाचनलाई हेरिदिनु अनुरोध गर्न चाहन्छु। माया यो सद्भाव कायम रहोस्, फेरि पनि यहाँहरूलाई उपस्थितिका लागि विशेष धन्यवाद दिन चाहन्छु। कृपया जानु अगाडि सम्पूर्ण साथीहरूलाई, भोलिन्टियर साथीहरूलाई यो ठाउँको फोर सफा गरिदिनु म अनुरोध गर्न चाहन्छु। फोर नराखिदिनु म अनुरोध गर्न चाहन्छु। र जाँदाखेरि धेरै भुल नगरिदिनु होला, किनभने हामीलाई यहाँ निमित्त अन्य अनेक बुवा आमा, महिला दिदीबहिनीहरू र बालबालिका समेत आउनुभएको हुनाले तपाईँहरू जहाँ बसिनु भएको छ त्यहीँ उडिदिनु होला, खेलमठेल नगरिदिनु होला। तपाईँले ठेलिदिँदाखेरि कसैलाई चोटपटक लाग्यो भने सबभन्दा बढी मलाई दुख्नेछ, त्यसैले मलाई नदुखाइदिनु होला। अर्को कुरा, कयौँ राजनीतिक दलहरूले हाम्रा साथीहरूले समर्थन गरेका कारणले, हाम्रो समर्थनमा अरूलाई गाली गरेको कारणले अप्ठ्यारो पऱ्यो भन्नुभएको हुनाले मलाई कृपया सामाजिक सञ्जाल कहीँ पनि कमेन्ट गर्दाखेरि हाम्रो राम्रो कुरा गरौँ, अरूको नराम्रो नगरौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा
उत्कृष्ट चरित्र प्रदर्शन गर्नुपर्छ, हामीलाई माया गर्नुहुन्छ भने अरूको सके सम्बन्ध राम्रो गलत र अपशब्दहरू त प्रयोग गर्दैन उहाँहरूलाई, किनकि तपाईँले गर्नुभएको अपशब्द बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ। त्यसैले यदि विपक्षीहरूलाई पनि गाली गर्नु छ भने त्यहाँ एउटा फुलहरू पाइन्छन् टक्क फुल हालिदिने, त्यही भएर पर्याप्त भइहाल्छ। किनकि चितवनवासीले यो परिवर्तन त हातमा फुल लिएर ओठमा मुस्कान लिएर सुरु गरेको होइन र हाम्रो प्यारो फुल र हाम्रो प्यारो मुस्कान छँदा छँदै गाली किन गर्ने? यो गाली कुनै गाली गलोज गर्नु पर्दैन, आफू अब्बल छु भन्नको लागि अर्को खत्तम छ भन्नु पर्दैन, बस हामी आफू अब्बल छौँ भन्नौँ, प्रमाणित गर्दै जाउँ, यो यात्रालाई निरन्तरता प्रदान गर्दै जाउँ। सम्पूर्ण चितवनवासी बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद। जम्दा